बारम्बार पहरा गर्दिन्छ भन्थे। हिजो हामी दुई चारजना बुवाहरू मात्रै मिलेर उफ्रिन्थ्यौँ, हामीले पाएको पेन्सन मात्रै थियो। तर आज त्यो एउटा सानो विभेदलाई पनि ब्रिटिसले अन्त गर्न नचाहँदाखेरि आज राष्ट्रले 1947 जो विभेदमा परे एग्रिमेन्ट पछि, तर अबका दिनहरूमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा कति मारिए, कति हराए, कति घाइते भए, अब यसको पनि राष्ट्रले खोज्नेछ। यसको लागि हिजो हामी मात्रै थियौँ भने आज देशका विद्वान विशिष्ट व्यक्तित्वज्यूहरू, सरकार सबै लागेको अवस्थामा यो मागहरू ब्रिटिसले पुरा गर्नुपर्छ। विगतमा फिलिपिन्सले अमेरिकालाई, फ्रान्सलाई, अल्जेरियाले र अहिले पनि अफ्रिकामा अफ्रिकनहरूलाई विभेद गरेको रहेछ। अहिले एकजना जेनरलले सरकारलाई भनेको छ यो विभेद भएकै हो, यसकारण त्यो क्षतिपूर्ति दिनुपर्छ भनेर सुरु भइसकेको अवस्थामा, र नागरिक समाजले र राष्ट्रले नै यो अब हामीलाई साथ दिएको अवस्थामा, अब ब्रिटिसको जस्तो हिजो इजिप्टले ऋण खाएको थियो नि तपाईँको चाइनाको, ऋण तिर्न नसकेर उसले एउटा आइल्यान्ड दिनु पर्यो, अब ब्रिटिसले हाम्रा क्षतिपूर्ति सहितका विभेदहरू अन्त गर्दैन भने सायद ब्रिटिसले पनि नेपाललाई कुनै आइल्यान्ड दिनुपर्छ कि, प्रश्न चिन्हहरू यहाँ छ। यसकारण यसको लागि मात्रै बोल्दिन, विशेष प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाज्यूले विगतदेखि अहिलेसम्म जे जति योगदान गर्नुभएको छ, म लगायत सम्पूर्ण ब्रिटिस भूपुहरू हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र आउने दिनहरूमा अब सरकारले बुझेको छुइनँ, कुनै पार्टीले बुझेको छुइनँ भन्ने अब छैन, किनकि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि सरकारलाई निर्देशन रिपोर्ट बुझाइसकेको अवस्थाहरू हुन्। र अब यो काठमाडौँ घोषणा पत्रले स्पष्ट पार्दछ नेपाललाई मात्रै होइन ब्रिटिसलाई। त्यस कारण हामीले अबको दिनहरूमा फुटेर होइन, अब हामी सबै एकजुट भएर अगाडि बढ्नु भएक त्यसको विकल्प छैन। हामीलाई नेपाल राष्ट्रव्यापी राष्ट्रले नै, नेपाली जनताले नै, विशिष्ट व्यक्तित्वजीहरू बुद्धिजीवीहरू साथ दिएको अवस्थामा अब जो भूपहरू चाहिँ पछाडि बस्छ त्यो हाम्रो लागि पहिलो नम्बर दुश्मन हुनेछ। र आउने दिनहरूमा भोलि हामी पत्रकार सम्मेलन गर्दैछौँ, अल्टिमेटम दिँदैछौँ, सायद फेब्रुअरी 15 भित्रमा ब्रिटिसले वार्ताको लागि नेपाल सरकारसँग र नेपाल सरकारले ब्रिटिस सरकारसँग उच्च स्तरीय कमिटी गठन गरी अगाडि नबढे, यो आजको काठमाडौँको घोषणा पत्रले उहाँहरूलाई भोलि अप्ठ्यारोमा पार्न जान्छ। त्यसकारण हामीले हाम्रो सरकारलाई सहयोग गर्दैछौँ, र सरकार पनि अहिले यसका लागि अगाडि बढिरहेको अवस्थाहरू छन्। र यो अवश्य नै पनि हाम्रो मागहरू अब जे जति हाम्रो विभेद छ यो अन्त हुन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ। अब भोलि पत्रकार सम्मेलनपछि आउने प्रोग्राम हाम्रो 21 डिसेम्बरमा पोखरामा बृहत आमसभा छ, यसका लागि पनि तपाईँहरूको जे जति नाता गोता भूपुहरू छन् सबै सङ्घ संस्था आदि इत्यादि सबैलाई
जानकारी अलिदेखि नै गराउनु हुन पनि यहाँलाई म अनुरोध गर्दछु। 25 मा हाम्रो प्रभात फेरी भन्ने हामीले त्यो ठाउँ चाहिँ अहिले पुलचोकदेखि बबर महल सम्मको लागि चाहिँ विचार गरिरहेको छौँ, तर त्यो निषेधित क्षेत्रहरू छन् कि त्यसका लागि हामी कोअर्डिनेट गरेर फेरि पछि यहाँहरूलाई जानकारी गराउनेछौँ। र फर्स्ट जनवरीमा हामीले अनुरोध गर्दैछौँ दुई राष्ट्रले पहिला वार्ता सुरु गर्नुहोस्, त्यसपछि मात्रै बुर्नाई लानुहुन्छ कि हङकङ लानुहुन्छ सिङ्गापुर लानुहुन्छ कि ब्रिटिसमा एकपल्टमै लाखौँजना भर्ती गरेर लानुहुन्छ कि के गर्नुहुन्छ त्यो सरकारको जिम्माको कुरो हो। हामीले रोक्छौँ भनेको होइन, हामीले रोकेर रोकिने पनि होइन, यो रोक्ने नरोक्ने पूर्ण जिम्मेवारी नेपाल सरकारको हो। त्यसकारण एक जनवरीमा फर्स्ट विक जनवरीमा हाम्रो पोखरामा पहिलाकै जस्तो ठुलो जुलुस निकाल्दैछौँ, त्यसको लागि पनि त्यतिखेर हामी 2-300 मात्रै थियौँ भने अब नागरिक समाज विद्वानहरू नै लागिसकेपछि हिजो देख्नुभयो होला रवि लामी छानेको जुन आन्दोलन कति मान्छे उत्रेको थियो, यहाँ गुठीको कथा निकाल्दा कति मान्छे उत्रेको थियो, भोलि गएर 10,000 निस्किँदाखेरि ब्रिटिसको खुट्टा थरर कान्छ। त्यसकारण भाग लिनको लागि यहाँलाई म अनुरोध गर्दछु र म धेरै कुरा गर्न चाहन्न। अन्तमा नागरिक समाज विशेष प्रोफेसर डाक्टर युवराज सगरवाला सरले जे जति कोर्डिनेट गर्नुभयो र नागरिक समाजले हामीलाई साथ दिने जुन प्रतिबद्धता ऐक्यबद्धता जाहेर गर्नुभयो उहाँहरूको लागि हामी सम्पूर्ण ब्रिटिस हुकुमतको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। धन्यवाद।